नमस्कार, म गोर्खाच्यानलबाट तपाईँहरूलाई स्वागत जनाउँदछु। म 11 माइल तोपखाना स्थित साक्य मोनेस्ट्री जहाँ छ म त्यहाँ आज उभिएको छु। 8 जनवरीको दिन हिज होलिनेस 42 अर्थात् 42 ट्रिजन रिम्पोछे यहाँ आउनुभएको थियो। पहिलो वर्ष पनि उहाँ आउनुभएको थियो भने यसपालि 2020 पनि उहाँको आगमन साक्य मोनास्ट्रीमा आउनुभएको छ र यहाँ धेरैजना भक्तजनहरू आउनुभएको छ भने उहाँ 8 तारिकदेखि विभिन्न जग्गामा उहाँले एउटा बौद्ध धर्मको उहाँले एउटा प्रचारहरू गर्नुभयो भने उहाँले एउटा बुद्धिज्मको बारेमा बताउनुभयो भने आज 12 जनवरी 2020 दिन साक्य मोनास्ट्रीमा नै आज आयु अभिषेकको पूजा अर्चना भइरहेको छ। त्यो विभिन्न जग्गाबाट बौद्ध धर्म अवलम्बी र अन्य धर्मकाहरू पनि जसले बौद्ध धर्ममा विश्वास गर्छन् उनीहरू यहाँनिर 42 ट्रिजन रिम्पोछेलाई दर्शन गर्न अनि उहाँको हातद्वारा अभिषेक आयु अभिषेक लिन आउनु भइरहेको छ। र अब भर्खरै यहाँ पूजा सुरु भइरहेको छ बिहानदेखि र हामी तपाईँहरूलाई गोर्खा च्यानलको माध्यमबाट तपाईँहरूलाई आज वाङ वितरण भइरहेको र यहाँ बौद्ध धर्म परम्परा अनुसार के कस्तो पूजा भइरहेको छ आयु अभिषेकको विषयमा हामी तपाईँलाई गोर्खा च्यानलबाट तपाईँलाई देखाउनेछौँ। म सन्ध्या प्रधान, 11 माइल तोपखाना साक्य मोनास्ट्री कालिम्पोङ। I'm just talking to somebody here.
Allah'a emanet olun.
मेरो नाम खेमु कमल भण्डारी म अहिले इन्टरनेसनल बुद्धिस्ट एकाडेमी काठमाडौँमा पढ्छु र अहिले विशेष कालिम्पोङमा चाहिँ मैले परम पावन 42 सेक्रेटरी जी मिचेको जुन आजको प्रोग्रामको चाहिँ अनुवाद गर्नको निमित्त चाहिँ म यहाँ आएको थिएँ र परम पावन 42 सेक्रेटरी जी मिचेले आज जुन एउटा पहिलो चार आसक्ति त्याग्ने मति शोधन को बारेमा व्याख्या एउटा धर्मदेशना दिनुभएको थियो र त्यस पश्चात लगत्तै अनि परम पावन 42 सेक्रेटरी चाहिँ रत्नबजरी मुचीज्यूबाट चाहिँ जुन श्रद्धालु भक्तजनहरूलाई आयु अभिषेक दिनुभएको थियो र आयुको अभिषेक दिने क्रममा चाहिँ हामीले विभिन्न चिजहरू पालना गर्नुपर्ने हुन्छ र हाम्रो यो हिमालयन जातिमा अथवा हाम्रो यो संस्कारमा चाहिँ के छ त भन्दा वाङ भन्ने बित्तिकै चाहिँ हामीले एउटा हाम्रो चाहिँ एउटा राखी घाँटीमा बाँध्ने र हामीले एउटा चक्लेट जस्तो एउटा पाउने बित्तिकै चाहिँ हामीले त्यसलाई अभिषेक भन्ने गर्छौँ वाङ पायौँ भन्ने गर्छौँ वास्तविक त्यो चाहिँ वाङ होइन वाङ चाहिँ पूर्व तयारीदेखि जति बेला गुरुले चाहिँ विभिन्न पाठहरू गर्नुहुन्छ र त्यो गर्ने बेलामा हामीले अनुसरण गर्ने क्रम अनुसरण गर्दा चाहिँ हामीले वाङ प्राप्ति गर्ने भन्ने चाहिँ एउटा हाम्रो विधि अथवा हाम्रो एउटा त्यो चाहिँ एउटा नियम हो र त्यो भएको कारणले गर्दा आज चाहिँ गुरुले विशेष हाम्रो कालिम्पोङवासीहरूलाई सुस्वास्थ्य र प्रगतिको निमित्त एउटा आयुको अभिषेक दिनुभएको थियो त्यो आयुको अभिषेक दिने क्रममा चाहिँ के थियो त भन्दा अब हामीले जसरी आयुको अभिषेक पाइसकेपछि आयु लामो भइसकेपछि हामीले गर्न हुने कुरा र नगर्न नहुने कुराहरूको बारेमा दिनुभएको थियो र गर्न नहुने कामहरू चाहिँ के दिनुभयो के गर्नु हुँदैन भन्नुभएको थियो त भन्दा जुन पञ्चशीलका सिद्धान्तहरू विशेषतः पञ्चशीलका सिद्धान्तहरू प्राणी हत्या गर्न नहुने चोरी गर्न नहुने व्यभिचार गर्न नहुने अनि झुट बोल्न नहुने र नशालु पदार्थ अथवा ड्रग्स चुरोट बिँडी खैनी तमाखु जस्तो आफूलाई चाहिँ नशा लाग्ने चिजहरू चाहिँ हामीले खानु हुँदैन हामीले चाहिँ त्यसका चाहिँ त्यसलाई चाहिँ हामीले चाहिँ उपभोग गर्नु हुँदैन भनेर भन्नुभएको थियो चाहिँ के गुरुले फेरि त्यसलाई केलाई चाहिँ व्याख्या बढी गर्नुभएको थियो त भन्दा जुन नशालु पदार्थहरूलाई चाहिँ हामीले अहिले 21 शताब्दीमा आएर आफू लगायत आफ्ना सम्पूर्ण परिवारहरू आफ्ना आफन्तहरू आफ्ना छिमेकीहरूलाई चाहिँ यो शान्त अथवा एउटा खुसी व्यक्त खुसी नपार्ने त्यो जुन एउटा मदिरा सेवनको कारणले गर्दा चाहिँ त्यस्तो चिजहरूले चाहिँ जुन समाज परिवार आफन्त आफू लगायत सबैलाई चाहिँ त्यस्तो दुःख दिने भएको कारणले गर्दा त्यस्तो चिजहरू चाहिँ त्याग्नुपर्छ भनेर बताउनु भएको थियो 9 तारिकको दिन चाहिँ जसरी साके पण्डितको चाहिँ लगभग 770 परिनिर्माण दिवसको विशेष पूजा भएको थियो र हिजो माने लाखौँमा चाहिँ फेरि बौद्ध धर्मको परिचयको विषयमा र त्यसै गरी अर्को एउटा जुन वृद्ध आश्रममा चाहिँ उहाँहरूलाई भेटघाट आदिको चाहिँ प्रोग्रामहरू भएको थियो। अब उहाँ सुन्नमा आएको छ 14 तारिक फर्किनुहुन्छ त कहाँ जानुहुन्छ? अब लगभग उहाँ चाहिँ यहाँबाट 14 तारिकमा विदाई कार्यक्रम यहाँबाट फेरि फर्केर अब देहरादुन जाने हुनुहुन्छ। आज विशेष यो पूजामा कहाँ कहाँबाट आउनुभएको थियो? बौद्ध अवलम्बीहरू विशेष लामाहरू पनि अनि अन्य निमन्त्रित व्यक्तिहरू बौद्ध धर्मावलम्बीहरूको एक्चुअली वरिपरि नेपाल र भुटान अनि दार्जिलिङ आदिबाट चाहिँ आएको।